मैले सबैको अनुहार यहाँ स्क्रिनमा देख्न नसके पनि यहाँहरू सबैलाई फेरि पनि म ख्रीष्ट येशूको नाउँमा जय मसीह भन्न चाहन्छु र जय मसीह हजुर सबैलाई र विशेष गरी यो वचनको सेवकाईमा निम्तो दिनुभएको लागि पास्टरज्यूलाई पनि धेरै धेरै धन्यवाद। परमेश्वरको राज्य बडो गजबको छ। हामी कतिपटक आफ्नै हिसाबले सोचिरहेका हुन्छौँ, तर परमेश्वर बेग्लै किसिमले सोच्नुहुन्छ र बाइबलले पनि धेरै ठाउँमा उल्लेख गरेको छ कि परमेश्वरको विचार हाम्रा विचारभन्दा कयौं गुणा माथि छन्, उच्च छन्, महान छन्। त्यसै हिसाबले आज तपाईं र म विभिन्न पृष्ठभूमिबाट आएका मानिस भए तापनि परमेश्वरको राज्यमा यस किसिमले यो इन्टरनेटको माध्यमबाट जोड्यौँला भनेर केही वर्ष अगाडि कहिले पनि हामीले सोचेका पनि थिएनौँ। प्रभुको राज्य अचम्मको छ, गजबको छ। उहाँको सामनेमा सबै कुराहरू सम्भव पनि छन्। त्यसका साथसाथै आज यो तपाईहरुको संगतिमा भाग लिन पाउँदा अर्को एउटा खुसीको कुरो के भन्देखि सायद आजभन्दा 15 वर्ष अगाडि 2006 को कुरा होला, मैले भर्खरै एउटा डिजिटल क्यामेरा किनेर म नेपालमा आएको थिएँ। त्यति बेलामा रेणुका बहिनीले जसोतसो गिटार बजाएर अगुवाई गर्नुहुन्थ्यो आराधना संगति। सानै थिइन् र मेरो युट्युब को वचन प्रचारको सेवा 2007 सालबाट भएको थियो। यो चाहिँ 2006 सालको अन्तिमतिर खिचिएका दुईटा सायद मेरो युट्युबमा पहिलो पटक राखिएका भिडियोमा रेणुका बहिनीले अगुवाई गरेको एउटा आराधना सेवा त्यहाँ छ। र त्यसका साथसाथै पछि त धेरै वर्षसम्म काठमाडौँ आशा चर्चमा बहिनीले सेवा गर्नुभयो र आज फेरि यो सेवाकाईमा भाग लिँदाखेरि परमेश्वरको काम, परमेश्वरको जुन प्रकारको अनुग्रह छ त्यो हाम्रो जीवनमा कस्तो गजबले बग्दो रहेछ। र रेणुका बहिनी सँगसँगै आज तपाईहरु सबैजनासँग यसरी भेटघाट गर्ने मौका पाउँदा एक किसिमको पारिवारिक भेटघाट जस्तो लागिरहेको छ। कारण रेणुका, मीना र हाम्रो चर्चमा हुर्केका थुप्रै छोराछोरीहरू छन्। आज काठमाडौँमा पनि अहिलेसम्म आराधना सेवा संगति, जवान संगति सबै कुराहरू ती छोराछोरीले नै गरेका छन् र अमेरिकामा पनि दी बहिनीहरूले त्यस्तो किसिमले सेवा पुर्याइरहेको देख्दा सुन्दा र आज प्रत्यक्ष रूपमा भाग लिन पाउँदा मलाई धेरै खुसी लागेको छ। र प्रभुले हामी सबैलाई अवश्य पनि यो छोटो समयमा 1 घण्टा दिनुभएको रहेछ। धेरै धेरै धन्यवाद। म यहाँको सामनेमा यो मेरो भित्रको खुसीलाई व्यक्त गर्नको लागि र विशेष गरी हिजो सायद हाम्रो छोटकरीमा मात्रै कुरा भएको थियो पास्टरज्यूसँग र कसरी नेपालबाटै उहाँ पनि सेवाकाईमा लागेको व्यक्ति र आज अमेरिकामा पनि यस किसिमले सेवामा लागिरहनु भएको छ। परमेश्वरको राज्यमा जुन प्रकारको बोलावट उहाँको जीवनमा प्रभुले दिनुभएको थियो त्यस बोलावट प्रति पनि उहाँ विश्वासयोग्य भएर आज दुःख कष्ट अथवा जीवनका हर परिस्थितिमा पनि आफ्नो सेवालाई निरन्तर अगाडि बढाइरहनु भएको देख्दा त्यसमा पनि धेरै खुसी लागेको छ। त्यो कुरोलाई झल्काउनको लागि म यूहन्नाको तेस्रो पत्र पढेर आजको वचनको खण्ड अगाडि बढाउन चाहन्छु। यूहन्नाले 3 वटा पत्र लेख्नु भएको छ। एउटा सुसमाचार लेख्नु भएको छ र अर्को एउटा प्रकाशको किताब। प्रभुको दास चेला यूहन्ना बाइबलमा एउटा प्रेमिलो चेला पनि भनिन्छ उहाँलाई। हुन त सुरुका दिनमा यूहन्ना र याकुब दुईजना दाजुभाइ एकदमै छिटै रिसाउने खालका व्यक्ति थिए, तर जब उनले साँच्चै नै ख्रीष्ट येशूलाई विश्वास गरे र पवित्र आत्माको भरपुरीमा उनीहरू जीवन बिताउँदाखेरि अन्तिममा आएर प्रेरित यूहन्ना प्रेमको प्रेरितको रूपमा पनि चिनिनुहुन्छ। र हामीले विश्व प्रख्यात अथवा संसारका मानिसहरू सबैले सुनेको पद नै परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो भन्ने वाक्यांश पनि यूहन्नाले नै कोर्नुहुन्छ। र पहिलो पत्रमा पनि प्रेमको बारेमा निकै राम्रो बयान गर्नुभएको छ। यदि कसैले आफ्नो भाइलाई घृणा गर्छ भनेदेखि त्यो अन्धकारमा छ, तर कसैले आफ्नो भाइलाई प्रेम गर्छ भनेदेखि त्यो ज्योतिमा छ। त्यस किसिमले जसरी परमेश्वर प्रेम हुनुहुन्छ हामी पनि प्रेममा चल्नुपर्छ भनेर पहिलो पत्र लेख्नुभयो। दोस्रो र तेस्रो पत्र चाहिँ व्यक्तिगत हिसाबले आफ्ना मित्रलाई उहाँले उल्लेख गरेर लेख्नु भएको छ र तेस्रो यूहन्ना चाहिँ उहाँले गर्नुभएको प्रार्थना हो।
गायस भन्ने एकजना प्रभुका दासलाई सायद उनकै चेला हुन् अथवा पावलकै चेला हुन्, निश्चित रूपले हामी भन्न सक्दैनौँ यी गायस को थिए भनेर। तर निकै नै प्रभुमा समर्पित एउटा स्थानीय मण्डलीको सेवक भएर बसिरहेका थिए गायस, र तिनै गायसलाई पत्र लेखेर यूहन्नाले आफ्नो प्रार्थना व्यक्त गर्नुभएको छ। अब विचार गर्नुहोस्, आजको जस्तो यो इन्टरनेट भइदिएको भए, जुम भइदिएको भए, फेसबुक युट्युब भइदिएको भए सायद यूहन्नाले पनि यस किसिमले सम्पूर्ण विभिन्न देशमा छरपष्ट भई बसेका विश्वासीहरूसँग त्यस्तै किसिमको संगति गर्नुहुन्थ्यो होला जो आज हामी गरिरहेका छौँ। म यहाँ भारतको कुनामा छु, तपाईँ अमेरिकाको त्यो कुनामा हुनुहुन्छ, तर आज यस्तो गजबको संगति हाम्रो सम्भावना प्रभुले हामीलाई दिनुभयो। तर त्यो बेलामा यस्तो सम्भावना थिएन। पत्र लेख्दा पनि निकै मेहनत गर्नु पर्थ्यो, परिश्रम गर्नु पर्थ्यो, महँगो कला हो पत्र लेख्नुपर्ने, पुस्तक लेख्नुपर्ने त्यो बेलामा। र यो पत्र लेखेपछि पुर्याउनको लागि पनि महिनौँ लाग्थ्यो। अब यतिखेर कहाँबाट लेख्नुभयो त्यति निश्चित थाहा छैन, तर उहाँ गायसको स्थानीय मण्डलीमा आउनुभन्दा केही समय अगाडि यो पत्र लेखेर आफ्नो प्रार्थना व्यक्त गर्दै हुनुहुन्छ। पहिला हामी यो पत्र पुरै पढ्नेछौँ र त्यसपछि यसमा हामी रोकिँदै अगाडि बढौँला। आउनुहोस्, म तेस्रो यूहन्ना 1 देखि लिएर 15 पदसम्म पढ्छु। यो एउटा छोटो पत्रहरूमा आउने पत्र हो, 15वटा पदहरू मात्रै छन् यो पत्रमा। एल्डरबाट अथवा यूहन्नाले आफूलाई सम्बोधन गर्दाखेरि सायद त्यति बेला उहाँ उमेरमा पनि पाको र सेवकाईमा पनि पाको भएर सबैले उहाँलाई एल्डर एल्डर भन्नुहुन्थ्यो कि सबैले त्यसरी नै चिन्नुहुन्थ्यो कि भन्ने सम्भावना छ। त्यसकारण एल्डरबाट मेरा प्रिय मित्र गायसलाई, जसलाई म साँचो प्रेम गर्दछु, प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। कतिजना भाइहरू आएर तिम्रो जीवनका सत्यताको गवाही दिँदा म साह्रै आनन्दित भए। अथवा गायसको मण्डलीबाट कुनै कुनै भाइहरू यूहन्ना भएको ठाउँमा आएर त्यो खबर दिँदछन्। 4 पदमा 3 पद फेरि, कतिजना भाइहरू आएर तिम्रो जीवनका सत्यताको गवाही दिँदा म साह्रै आनन्दित भए। तिमी साँच्चै नै सत्यताको अनुसरण गर्दछौ। मेरा छोराछोरीहरू सत्यको अनुसरण गर्छन् भन्ने कुरा सुन्न पाउनुभन्दा अरू बढी आनन्दको कुरो मेरो लागि के हुन सक्छ र? प्रिय हो, यो प्रिय हो भन्ने शब्द चाहिँ हेर्दाखेरि कहिलेकाहीँ धेरै व्यक्तिलाई सम्बोधन गरेको जस्तो लाग्छ, तर प्रिय गायस नै भनेर त्यहाँ बुझ्नुपर्ने हो। प्रिय, तिमीले विश्वासयोग्य काम गर्दछौ। जब तिमीले दाजुभाइको विशेष गरी परदेशीहरूको सेवा गर्दछौ, तिनीहरूले मण्डलीको सामान्य तिम्रो प्रेमको गवाही दिएका छन्। परमेश्वरको दृष्टिमा मनपर्दो गरी तिनीहरूका यात्रामा जाने प्रबन्ध मिलाइदियो भने तिमीले असल गर्दछौ, किनभने अविश्वासीहरूबाट केही नलिई तिनीहरू उहाँका नाउँको खातिर यात्रामा निस्केका हुन्। यसकारण यस्ता मानिसहरूलाई सेवा सत्कार गर्नुपर्छ ताकि हामीहरू सत्यतामा सहकर्मी बन्न सकौँ। मैले मण्डलीलाई केही कुरा लेखेको थिएँ, तर तिमीहरूमा ठुलो हुन खोज्ने डियोत्रिफसले मेरो अधिकार स्वीकार गर्दैन। यसकारण जब म आउँछु त्यसले गरिरहेका कामहरूको कुरा उठाउनेछु। हाम्रा विरुद्धमा त्यसले खराब वचनहरू बकी हिँड्छ। त्यतिमा सन्तुष्ट नभएर त्यसले भाइहरूलाई स्वागत गर्न इन्कार गर्छ र तिनीहरूलाई स्वागत गर्न चाहनेहरूलाई पनि रोक्छ र तिनीहरूलाई मण्डलीबाट बाहिर निकालिदिन्छ। प्रिय, खराबीको अनुसरण नगर, तर भलाइको अनुसरण गर। जसले भलो गर्दछ त्यो परमेश्वरको हो, जसले खराबी गर्दछ त्यसले परमेश्वरलाई देखेको छैन। डिमेत्रियसको निम्ति त सबै मानिसले गवाही दिएका छन् र सत्यले पनि सो गवाही दिन्छ। हामी पनि गवाही दिन्छौँ र तिमी जान्दछौ कि हाम्रो गवाही सत्य छ। मैले धेरै कुराहरू लेख्नुपर्ने थियो, तर मसी र कलमले ती तिमीहरूलाई लेख्न म चाहन्न, तर तिमीलाई चाँडै भेट्ने आशा गर्दछु र हामी आम्ने सामने भेटेर कुरा गरौँला। तिमीलाई शान्ति मिलोस्। सबै मित्रहरूबाट तिमीलाई अभिवादन। मित्रहरूलाई नाउँ लिएर अभिवादन देऊ। यस किसिमले यूहन्नाले गायसको निम्ति पहिला प्रार्थना गर्नुहुन्छ र त्यो प्रार्थना चाहिँ 1 र 2 पदमा हामी देख्दछौँ। अनि प्रार्थनामा यसरी गर्नुहुन्छ 2 पदमा, प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। अब सायद पहिला नै गायस र यूहन्नाको भेट भएको थियो।
सायद यूहन्ना सँगसँगै गायसले सेवा पनि गरेको हुनुपर्दछ। र त्यति मात्र नभएर अहिले चाहिँ गायस र यूहन्नाको भेट नभएको सायद धेरै समय भएको जस्तो देखिन्छ। तापनि गायसले आफ्नो स्थानीय मण्डलीमा जुन प्रकारको सेवा गरिरहेका थिए त्यो सेवाको खबर जब यूहन्नाले पाउनुहुन्छ भाइहरूका हातबाट, त्यो बेलामा घुमन्ते प्रचारकहरूको एउटा सहरबाट अर्को सहरमा, एउटा देशबाट अर्को देशमा जान्थे। जसरी पौल, बर्नबास, मर्कुस, लुकाले गएको हामी प्रेरितको किताबमा देख्दछौँ। पत्रुसले पनि धेरै ठाउँमा यात्रा गरेर सुसमाचार प्रचार गरेको थियो। लामो समयसम्म त्यस्तै किसिमका सेवकहरू विभिन्न ठाउँमा जाँदथे र तिनै सेवकहरू गायसको ठाउँमा आएछन् र गायसले गरेको सेवा सत्कार, गायसले गरेको प्रेम र सहयोगको बारेमा जब यूहन्नालाई बताउँदछन् अनि यूहन्ना एकदमै खुसी हुनुहुन्छ र उहाँले भन्नुहुन्छ कि तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। तिम्रो आत्मिक जीवन ठिक भएको कारण म प्रार्थना गर्दछु तिम्रो सबै कुरोमा भलो होस् र तिम्रो स्वास्थ्य पनि ठिक रहोस्। यदि प्रेरित यूहन्नाले गायसको लागि यो प्रार्थना गर्न सक्नुहुन्थ्यो भनेदेखि आज हाम्रा पास्टर, प्रचारक, अगुवाहरूले हाम्रा विश्वासीको लागि पनि यस्तै किसिमको प्रार्थना गर्न सक्नुपर्ने हुन्छ। म एउटा पास्टरी सेवामा लागेको व्यक्ति भएको कारण जब जब हाम्रा मण्डलीका विश्वासीहरूमा आत्मिक उन्नति भएको देख्दछु, त्यसपछि आर्थिक उन्नति भएको देख्दछु, शरीरमा पनि परिवारमा पनि खुसी भएको देख्दछु, मन साह्रै खुसी भएर आउँछ। मेरो सेवाले अर्थ पाएको जस्तो लाग्छ र मेरो प्रार्थना पनि त्यही हुन्छ कि साँच्चै नै परमेश्वर मेरो मण्डलीका सम्पूर्ण तपाईँका छोराछोरीहरूको भलो गर्नुभएको होस्, उनीहरूको शरीरमा स्वास्थ्य होस्, काम कारबाहीमा जति पनि हातको मेहनतमा उन्नति आएको होस् र परिवारमा शान्ति होस्, भविष्य उज्जवल भएको, छोराछोरीको भविष्य राम्रो भएको होस्। त्यो प्रार्थना एउटा पास्टरको हृदयबाट बगेर निस्कन्छ र त्यसपछि हामी विश्वासी भएको नाताले, म पनि एउटा क्रिस्चियन विश्वास भएको, म पनि यस्तो एउटा पास्टर चाहन्छु जसले मेरो लागि यूहन्नाले गायसको लागि गरेको प्रार्थना गरेको छ त्यस्तै मेरो लागि पनि गरिदियोस्। म माथि अथवा मेरो सँगसँगै सेवा गर्नेहरू, मभन्दा अग्रजहरूले पनि मेरो लागि त्यस्तै किसिमको प्रार्थना गरिदिएको मलाई पनि चाहना छ, मन पर्छ। यो कसलाई मन पर्दैन होला र मित्र, यस्तो किसिमको प्रार्थना। परमेश्वरले तिम्रो सबै कुरामा भलो गरोस्, तिम्रो गाई बस्तुमा भलो होस्, तिम्रो खेतीपाती अन्नपातमा भलो होस्, तिम्रो व्यवसायमा भलो होस्, तिम्रो काम कारबार जे छ त्यसमा भलो होस्, उन्नति होस्, प्रगति होस् र तिम्रो शरीरमा पनि परमेश्वरले स्वास्थ्य दिनुभएको होस्। तिमीहरू बिरामी भएका छौ भनेदेखि प्रभुले चङ्गाई गर्नुभएको होस्, कमजोर छौ भने बलवान बनाउनु भएको होस्। हर एक घटी कमी कठिनाइमा परमेश्वरले आफ्नो अनुग्रह दिनुभएको होस्। जसरी अब यो प्रार्थनाको एउटा कन्डिसन त्यहाँ मैले जसरी तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु, गायसले जुन प्रकारको आत्मिक जीवन बिताइरहेको छ त्यो जीवन देखेर, त्यो जीवनको बारेमा सुनेर यूहन्नाको हृदय एकदमै प्रेम र धन्यवादले फुलेर आउँदछ अनि त्यसपछि यो गरिएको प्रार्थना हो मित्र। अब एकछिन हामी घुरिएर विचार गरौँ गायसको जीवन कस्तो रहेछ त। 3 पदमा हेरौँ त। कतिजना भाइहरू आएर तिम्रो जीवनका सत्यताको गवाही दिँदा म साह्रै आनन्दित भए। तिमी साँच्चै नै सत्यको अनुसरण गर्दछौ। मेरा छोराछोरीहरू सत्यको अनुसरण गर्छन् भन्ने कुरा सुन्न पाउनुभन्दा अरू बढी आनन्दको कुरो मेरो लागि के हुन सक्छ र। गायसको जीवनको सत्यतालाई देखेर, सत्यको अनुसरण अथवा सत्य भन्नु नै त्यो बेलामा ख्रीष्ट येशू नै बाटो, सत्य र जीवन। त गायसले सत्यको अनुसरण गरेको मतलब यीशु ख्रीष्टको अनुसरण गरेको छ र त्यसपछि सबै जीवनका हर एक पक्षमा पनि ऊ सत्यमा जीवन बिताइरहेको मानिस, अर्थात् उसको जीवन जिउने जुन शैली छ झुटमा, डिसेप्सनमा नभएर सत्यमा आधारित छ। उसले आफ्नो जीवनका हर एक क्षेत्रमा सत्य बोल्दछ। मित्रहरू, यहाँनिर हामीले के चाहिँ कहिलेकाहीँ बिर्सिन्छौँ भनेदेखि सत्यको अनुसरण, येशू ख्रीष्ट नै सत्य हुनुहुन्छ, म त सत्यको अनुसरण गर्ने व्यक्ति हुँ, म येशू ख्रीष्टमा सत्यलाई आफ्नो जीवनको त्यो कम्मरको पेटी बनाएर लाउने व्यक्ति हुँ भन्छौँ, तर हामी सानातिना कुरामा कहिलेकाहीँ सत्यको अनुसरण गरिरहेका हुँदैनौँ। सानातिना कुरामा
हामी हाम्रो जिब्रोलाई सत्य बोल्नबाट असत्यतिर जान दिन्छौँ। सानोतिनो कार्यमा हामीले झुटलाई ठाउँ दिन्छौँ। जसै उदाहरणको लागि म घरमा छु र एउटा व्यक्तिले फोन गर्यो अनि त्यो व्यक्तिको फोन मलाई मन पर्दैन। त्यसपछि मैले मेरो छोराछोरीलाई भन्छु, ल फोन उठाएर भन् त बाउ घरमा छैन भन्दै। त्यसले गर्दाखेरि के हुँदैछ भनेदेखि पहिलो कुरो त मैले असत्यलाई आफ्नो जीवनको शैली अपनाइरहेको छु। व्यवहारमा मनमा मैले सत्यको पछि लागेको छु भन्छु होला, मुखले पनि भन्छु होला, तर जीवन जिउने शैलीमा मैले आफूलाई असत्यमा उभ्याइरहेको छु भनेदेखि मेरा छोराछोरीको जीवनमा पनि मैले त्यस्तै किसिमको बिउ रोपिरहेको छु। त भन्न खोजेको कुरो, जब हामी हाम्रो आत्मिक जीवनको उन्नतिको चिन्ता गर्दछौँ त्यसपछि हाम्रो जीवनबाट असत्य कुराहरूलाई हामी काटेर फाल्दछौँ। असत्य जीवनशैलीलाई हामी निर्मूल गर्दछौँ र जीवनका साना साना कुरामा पनि सत्यमा हामी आधारित भएर बाँच्दछौँ। बोलीचालीमा, व्यवहारमा, काममा, लग्ने स्वास्नी बीचको सम्बन्धमा, छोराछोरी आमाबाबु बीचको सम्बन्धमा, इष्टमित्र साथीभाइ बीचको सम्बन्धमा झुटको दरार हुँदैन, त्यहाँनिर सत्यको पुल नै हुँदछ। गायासले सत्यको अनुसरण गरेको देख्दा यूहन्ना साह्रै खुसी हुन्छन्। एउटा पास्टरको जीवनमा पनि आफ्नो विश्वासीले त्यस्तो किसिमको जीवन बिताएको देख्न पाउनु साह्रै रहर लाग्दो कुरो हुँदछ। मित्रहरू, यदि हाम्रो जीवनमा गायासको प्रार्थनाले काम गर्ने हो, हाम्रो चारैतिर फलिफाप हुनुपर्ने हो, चारैतिर भलो हुनुपर्ने हो, सबै कुरामा भलो हुने हो र हाम्रो शरीरमा स्वास्थ्य, मगजमा शान्ति, हृदयमा आनन्द, प्रेम, परिवारमा मिलाप, इष्टमित्र साथीभाइहरूको सामनेमा इज्जत हाम्रो हुने हो भनेदेखि सबभन्दा पहिला गायासले दिएको उदाहरण सत्यवादी जीवन बिताउनु पर्छ। घाटा लाग्छ सत्य बोल्दाखेरि सुरुमा, तत्कालीन रूपले फाइदा लिन धेरै मान्छेहरू झुट बोल्छन्, तर त्यसको दीर्घकालीन असर चाहिँ नकारात्मक र विनाशकारी हुन्छ। त्यस किसिमले हाम्रो जीवनमा ईश्वरीय उन्नति आउने हो, यूहन्नाको प्रार्थना हाम्रो जीवनमा लागू हुने हो भनेदेखि पहिलो कुरो सत्यले हाम्रो कम्मर कसेकै हुनुपर्छ। र हाम्रो दिदीबहिनीहरू त अब अमेरिकामा त के गर्नुहुन्छ थाहा छैन, नेपालमा पटुका कसेर हामी खेतीबारीमा काम गर्ने व्यक्तिहरू हौँ। त्यो पटुका तपाईँले राम्रोसँग कस्नुभयो भनेदेखि भारी उचाल्न पनि सजिलो हुन्छ, तर पटुकाले कम्मर कसेको छैन भने ठुलो गरुङ्गो भारी उचाल्ने बित्तिकै ढाड खुस्किन्छ। सत्यले जब हाम्रो जीवनशैली बाँधिएको छ भनेदेखि हामी धेरै बलियो व्यक्ति बन्दछौँ। हामी सजिलै डगमगाउँदैनौँ, हामीलाई शैतानले पनि खसाल्न सक्दैन, मानवीय कमी कमजोरीहरूले पनि खसाल्न सक्दैनन्। दुःख कष्ट आउँदा पनि हामी लड्दैनौँ, आपत विपद आउँदा पनि हामीले हाम्रो खुट्टा छोड्दैनौँ, खुट्टा काम्दैनन् हाम्रो, किनभने हामीले आफ्नो जीवनलाई सत्यको त्यो पेटीले बाँधेका छौँ। गायास त्यस्तो एउटा व्यक्ति थिए जसले आफ्नो जीवनलाई सत्यको पेटीले निकै मजबुत किसिमले बाँधेर राखेका थिए। त्यसै कारण यूहन्ना बडो प्रफुल्लित भएर गायासको लागि प्रार्थना गर्छ, परमेश्वर गायासका सबै कुरामा भलो गर्नुहोस्, प्रभु गायासको शरीरमा तपाईँलाई स्वास्थ्य दिनुभएको होस्। त्यसपछि 5 पददेखि अर्को एउटा पक्ष हामी देख्दैछौँ गायासको जीवनमा, त्यो चाहिँ हो प्रिय हो। यो प्रिय हो भन्नाले फेरि धेरै व्यक्ति भन्दा पनि प्रिय, तिमीले विश्वासयोग्य काम गर्दछौ। जब तिमीले दाजुभाइको विशेष गरी परदेशीहरूको सेवा गर्दछौ, तिनीहरूले मण्डलीको सामने तिम्रो प्रेमको गवाही दिएका छन्। परमेश्वरको दृष्टिमा मनपर्दो गरी तिनीहरूका यात्रामा जाने प्रबन्ध मिलाइदियो भने तिमीले असल गर्दछौ, किनभने अविश्वासीहरूबाट केही नलिई तिनीहरू उहाँको नाउँको खातिर यात्रामा निस्केका थिए। यसकारण यस्ता मानिसहरूलाई सेवा सत्कार गर्नुपर्छ ताकि हामी सत्यतामा सहकर्मी बन्न सकौं। अब यहाँनिर अर्को एउटा पक्ष छ, सत्यमा आफ्नो व्यक्तिगत जीवन सत्यवादी जीवन जिउनु यो साह्रै रहर लाग्दो कुरो, आदर योग्य कुरो हो। सत्यमा चल्ने मानिससँग शत्रु पनि डराउँछन्, मानिसले इज्जत गर्छन् भने अब यो सत्यवादी जीवनलाई हामीले आफूसँग मात्र राख्ने होइन कि अब सत्यलाई प्रेममा प्रसारित गर्नुपर्ने देखिन्छ। गायास यस्ता व्यक्ति थिए जसले सत्यतामा आफ्नो जीवन जिउनुको साथसाथै त्यो आफ्नो जीवनशैलीलाई प्रेमद्वारा अरू मानिसमा हस्तान्तरण गर्दै थिए, अर्थात्
उनी प्रेममा विश्वासयोग्य व्यक्ति थिए, विश्वासयोग्य काम गरिरहेका थिए प्रेममा। अनि त्यो विश्वासयोग्यतालाई जाहेर गर्नको लागि हामी देख्दैछौँ यूहन्नाको मण्डलीबाट अथवा कुनै अरू ठाउँबाट आएका प्रभुका सेवकहरू जब गायसको ठाउँमा आइपुग्छन्, गायसले तिनीहरूलाई बडो गजब राम्रो अतिथि सत्कार गर्नुहुन्छ र यूहन्नाले फेरि पत्र लेख्दाखेरि अझ बढी उत्साहित भएर भन्नुहुन्छ, गायस यस्ता मानिसको सेवा हामीले गर्नुपर्छ, यस्ता मानिसहरूलाई मद्दत गर्नुपर्छ र तिमीले पनि उनीहरूलाई बाटो खर्च समेत दिएर पठायौ भने अझ राम्रो हुनेछ। आउने दिनमा पनि अरू मानिस तिमीहरू कहाँ आए भनेदेखि यस्ता मानिसहरू परमेश्वरका दास दासीलाई त्यस्तो किसिमले तिमीले बडो आफ्नो प्रेमलाई जाहेर गरिरहेका छौ भन्न खोजेको कुरो। गायस प्रेममा चल्ने मानिस थियो, गायसको हृदय प्रेमले प्रेरित भएको थियो। कुनै पनि काम गर्नको लागि उसको जीवनलाई मोटिभेट गर्ने शक्ति चाहिँ प्रेम थियो। सत्य मात्रै भयो भनेदेखि सत्यले कतिपटक मान्छेले नाश पनि गर्न सक्छ। सत्य बोल्नु भयो तर प्रेममा बोल्नु भएन भनेदेखि त्यसले जीवन दिनुको सट्टामा मृत्यु पनि ल्याउन सक्छ सत्यले। तर हामीसँग भएको सत्यताले जब प्रेमको माध्यम पाउँदछ त्यसपछि हाम्रो जीवनमा भयंकर गजबको आशिषमय काम परमेश्वरले गर्नुहुन्छ। त गायस प्रेमबाट प्रेरित र मानिसहरूको जीवनमा परमेश्वरको लागि आफूसँग भएका सबै कुराहरू दिएर प्रभुको सेवा गर्न चाहन्छन्। यहाँ 5-8 पदको अन्त्यमा यसकारण यस्ता मानिसहरूको सेवा सत्कार गर्नुपर्छ ताकि हामीहरू सत्यतामा सहकर्मी बन्न सकौं। अब 3 पदमा र 4 पदमा गायस सत्यको अनुसरण गर्दैछन्, येशू ख्रीष्टको अनुसरण गर्दैछन्, सुसमाचारको अनुसरण गर्दैछन्, परमेश्वरको वचनको अनुसरण गर्दैछन् भनेदेखि 8 पदमा आएर प्रेमद्वारा परमेश्वरको राज्यको लागि मेहनत गरेर परिश्रम गरेर कमाएको केही रुपियाँ पैसाबाट ती परमेश्वरका दासहरूलाई मद्दत गरेको कारण उनी अब सत्यमा सहकर्मी पनि भइरहेछन्। सुसमाचारमा यूहन्ना जस्ता प्रेरितहरूका साथसाथै काम गर्ने व्यक्ति ठहरिन्छन् गायस। प्रेम बिनाको जीवन त वास्तवमा साह्रै निरर्थक थकाइलाग्दो हुन्छ। तर प्रेमले हामी भरिएका छौं भनेदेखि हाम्रो जीवन जस्तोसुकै परिस्थितिमा पनि जीवन प्रदान गर्ने खालको जीवन हुन्छ। जहाँ जाँदा पनि हामीले त्यहाँ हरियाली ल्याउन सक्छौं। तपाईको परिवार प्रेमबाट प्रफुल्लित भएको, प्रेमले भरिएको परिवार छ भनेदेखि त्यो परिवारमा छोराछोरीहरू हुर्किँदाखेरि कति रहर लाग्दा भएर ती हुर्किन्छन्। तर जुन परिवारमा प्रेम छैन त्यो परिवारमा छोराछोरी हुर्किँदाखेरि ती छोराछोरीको मानसिक तनाव एकदमै ज्यादा बढी हुन्छ। उनीहरू स्कुलमा पनि राम्रो पढ्न सक्दैनन्, साथीभाइसँग पनि राम्रो मिल्न सक्दैनन्, जहाँकै पनि झगडा गर्ने, किचकिच गर्ने, उटपट्याङ गर्ने, बदमाश भएर निस्किन्छन्। जुन परिवारमा प्रेम छैन त्यो परिवारमा जीवन रुखो हुन्छ, छोराछोरीहरू रुखा भएर निस्किन्छन्। त्यस्तै किसिमले जुन मण्डलीमा प्रेम छैन, जुन एउटा स्थानीय मण्डली छ त्यो मण्डलीमा पास्टर प्रचारकहरू र विश्वासी एल्डर डिकन बीचमा परमेश्वरीय प्रेम छैन भनेदेखि त्यहाँ पनि विश्वासीहरू त्यस्तै किसिमको गनगन गर्ने, किचकिच गर्ने, यता पनि भएन त्यता पनि भएन भन्ने। प्रेम बिना त्यो मण्डली पनि साह्रै दुःखलाग्दो बन्न सक्छ। यहाँनिर गायसले त्यो मण्डलीमा धेरै ठुलो मेहनत गरेको छ, परिश्रम गरेको छ परमेश्वरको प्रेमलाई अभ्यास गर्नको लागि। सत्यमा जीवन बिताइरहेछ, येशू ख्रीष्टमा विश्वास गरेको छ, स्वर्ग जाने निश्चय छ, सुसमाचारमा विश्वास गरेको छ, परमेश्वरको वचनमा विश्वास गरेको छ। तर त्यो विश्वास केवल आफ्नो व्यक्तिगत जीवनमा मात्र नभएर मण्डलीमा पनि उले फैलाइरहेको छ आफ्नो जीवनबाट। तर 9 पदबाट त्यहाँ हामी केही कुरा देख्दछौँ। 9 र 10 पदमा एउटा समस्या छ। त्यहाँ हेर्नुहोस्, मैले मण्डलीलाई केही कुरा लेखेको थिएँ तर तिमीहरूमा ठुलो हुन खोज्ने डियोत्रिफसले मेरो अधिकार स्वीकार गर्दैन। अब हेर्नुहोस्, गायस जस्ता परमेश्वरमा समर्पित व्यक्ति, सत्यको मार्गमा हिँड्ने व्यक्ति, प्रेमले भरिएका व्यक्ति, आफूसँग भएका सबै चिजहरूद्वारा प्रभुको सेवा गर्नको लागि दिनको लागि तयार व्यक्ति मण्डलीमा छन् भने अर्को पनि एउटा व्यक्ति त्यहाँ छ जसको नाम छ डियोत्रिफस, जो चाहिँ मण्डलीमा ठुलो बन्न चाहन्छ। सायद लाग्छ यो डियोत्रिफस त्यहाँको मुख्य अगुवा थियो
र सायद त्यो हुने खाने व्यक्ति थियो, धनीमानी थियो, तर यसले आफ्नो गुरु यूहन्ना अथवा आफ्नो प्रेरित यूहन्नाको आदर गर्नुको सट्टामा यूहन्ना को हो र भनेर यूहन्नाको नेतृत्वलाई इन्कार गर्नुका साथसाथै त्यसपछि जसले यूहन्नालाई इज्जत गर्दथे तिनीहरूलाई समेत पनि यसले विरोध गर्न थाल्यो। पढ्दै जाउँ 10 पदमा हेर्नुहोस्। यस कारण जब म आउँछु त्यसले गरिरहेका कामहरूको कुरा उठाउने छु। हाम्रो विरुद्धमा त्यसले खराब वचनहरू बकी हिँड्छ। यतिमा सन्तुष्ट नभएर त्यसले भाइहरूलाई स्वागत गर्न इन्कार गर्छ। जो यूहन्नाको तर्फबाट जसले यूहन्नालाई इज्जत सम्मान गर्दथे त्यस्ता मानिसहरूलाई मण्डलीमा दुःख दिन थाल्यो। त्यसले त्यतिमा सन्तुष्ट नभएर त्यसले भाइहरूलाई स्वागत गर्न इन्कार गर्छ र तिनीहरूलाई स्वागत गर्न चाहनेहरूलाई पनि रोक्छ र तिनीहरूलाई मण्डलीबाट बाहिर निकालिदिन्छ। अब हेर्नुहोस् कस्तो दुःखलाग्दो कुरो यहाँनिर। यूहन्ना प्रेरित प्रेमको प्रेरित हुन्। उनले कहिले कसैको कुबल चिताएका थिएनन्, तरै पनि उनी जस्ता सेवकको विरुद्धमा पनि यहाँनिर एकजना यस्तो व्यक्ति उठेको छ जो साह्रै ठुलो बन्न चाहन्छ। शक्तिको भोको, रिकग्निसन के भन्छ, सम्मानको भोको, सेवा गर्ने उद्देश्य उसको थिएन, हाइकम चलाउने उद्देश्य। एकपटक तपाईँ मलाई थाहा छ होला, येशू प्रभु लुकाको सुसमाचारमा र अरू समाचारमा एकपटक प्रभु येशूको सामनेमा यूहन्नाकी आमाले ल्याएर याकुब र यूहन्नालाई सामनेमा राखेर प्रभुसँग भन्नुभयो, प्रभु तपाईको राज्यमा मेरो एउटा छोरा तपाईको दाहिनेपट्टि अर्को देब्रेपट्टि राख्नुहोस्, यिनीहरूलाई चाहिँ त्यो ओहदा दिनुहोस् भन्दाखेरि सायद येशू मनमा नै मुस्कुराउनु भएको थियो होला। अनि उहाँले भन्नुभयो, तिमीहरू जान्दैनौ के कुरो मागिरहेको छौ, मेरो दाहिने र देब्रेपट्टि बस्ने कुरो त पिताले मात्र दिनुहुन्छ भन्न खोजे। यूहन्ना पनि एकपटक आमाको लहलैमा लागेर हो कि अथवा यूहन्नामा पनि त्यस्तै विचार थिए, ठुलो पद खोज्नको लागि आएका थिए। तर जब पछि उनले साँच्चै यीशु ख्रीष्टलाई चिने त्यसपछि उनी कहिले पनि अग्रसर भएनन्। वास्तवमा आफ्नो ज्यान दिन पनि उनी तयार थिए परमेश्वरको राज्यको लागि। र यहाँनिर यस्तो व्यक्ति आएको छ जसले मण्डलीमा ठुलो ओहदा खोजिरहेको छ। अनि तिमीहरू को हो र यूहन्ना को हो र यहाँसम्म यूहन्नाको विरुद्धमा हुनु नहुनु बोलेर बदनाम गरिरहेको छ। धेरै पटक यस्ता दुःखलाग्दा घटनाहरू हाम्रो मण्डलीमा घटिरहेका हामी देखिरहेका हुन्छौँ। तापनि यूहन्नाले भन्छ म आएपछि त्यो कुरो उठाउने छु। सायद गायसलाई पनि त्यसले दुःख दिएको थियो होला, सायद गायसलाई पनि मण्डलीबाट निष्कासित गरेको पनि हुन सक्छ र त्यहाँबाट त्योसँग नमिलेर सायद गायसले आफ्नै घरमा पनि संगति गरिरहेको हुन पनि सक्छ। यस्तो व्यक्ति धेरै पटक मण्डलीमा हुन्छन्, तर हामीले निराशा चाहिँ गर्नु हुँदैन। किन भनेदेखि हामी अब तपाईँहरूको मण्डलीमा साँच्चै आशा छ यस्ता कोही पनि छैनन् होला, प्रभुले अवश्य पनि अनुग्रह गर्नुभएको छ होला। यो डियोत्रिफस जस्ता व्यक्ति मण्डलीमा हुनु आवश्यक छ। त्यसले चाहिँ गायसको हृदय जाँचेको छ, यूहन्नाको हृदय जाँचेको छ र अरू असल विश्वासीको हृदय पनि जाँचेको छ। यसले हामीलाई खार्छ, बनाउँछ। यदि सबै कुरा ठिक छ, चारैतिर सबै राम्रो छन्, सबैले हाई हाई गरेको छ, ओ पास्टर तपाईँ त कति राम्रो भनेको छ भनेदेखि कहिलेकाहीँ त्यो के हुँदो रहेछ भने ओहो म त साह्रै स्वर्गबाटै आएको मान्छे हुँ क्या हो। तर डियोत्रिफस जस्ता आएर चाहिँ चुनौती दिन थाले, हुनु नहुनु बदनाम गर्न थाल्यो भनेदेखि त्यसपछि टाउकोसँग ओहो प्रभु माफ गर्नुहोस्, मलाई त तपाईँको सहायता बिना त नहुने पो रहेछ त, म त केही पनि गर्न सक्दिनँ भनेर पास्टर प्रचारकहरूलाई पनि परमेश्वरको चरणमा गएर विनम्र जीवन बिताउन यस्ता व्यक्तिहरूले मद्दत गर्छन्। यिनीहरू पनि शिक्षक नै हुन्। त्यसै कारण तपाईँहरू मण्डलीमा कोही एकदमै ओटपट्याङ विश्वासी छ अथवा समस्या ल्याउँछ भने त्यसलाई चाहिँ साह्रै घृणा नगर्नुहोस्, हेला नगर्नुहोस् अथवा दूर दूर र छिछि पनि नगर्नुहोस्। प्रार्थना गर्नुहोस् परमेश्वरले त्यो व्यक्तिको हृदयमा काम गर्नुभएको होस् भनेर। र अरब मण्डलीमा नै विखण्डन ल्याउँछ, विभाजन ल्याउँछ भनेदेखि त्यसपछि मण्डलीबाट निष्कासन त गर्न नै पर्छ। तर हामीले कहिले पनि त्यो एकदमै तितोपना, घृणा, हेला, त्यस्तो अन्धकारको काम चाहिँ हृदयमा आउन दिनु हुँदैन। र गायसको बारेमा पनि कुरा गर्दाखेरि गायस त्यस्ता नम्र व्यक्ति थिए। सायद गायसलाई दुःख दिनसम्म दियो थियो होला, यहाँसम्म कि कुनै व्यक्ति यूहन्नाबाट आउँदाखेरि मण्डलीमा त्यसले राख्नुको सट्टामा निष्कासन गरिदिन्थ्यो। त्यसै कारण अब 11 पदमा आएर यसरी भन्नुहुन्छ, त्यसकारण प्रिय खराबीको अनुसरण नगर, डियोत्रिफसको पछि नलाग,
खराबीको अनुसरण नगर तर भलाइको अनुसरण गर। अनुकरण भन्ने शब्द छ यो नयाँ संशोधनमा। जसले भलो गर्दछ त्यो परमेश्वरको हो, जसले खराबी गर्दछ त्यसले परमेश्वरलाई देखेको छैन। डिमेत्रियसको निम्ति त सबै मानिसले गवाई दिएका छन् र सत्यले पनि सो गवाई दिन्छ। हामी पनि गवाई दिन्छौँ र तिमी जान्दछौ कि हाम्रो गवाई सत्य छ। अब डिमेत्रियस अर्का एउटा असल दास त्यहाँ रहेछन् र विशेष गरी 11 पदमा खराबीको अनुसरण नगर, भलाइको अनुसरण गर। भलो गर्ने व्यक्ति परमेश्वरको हो, खराबी गर्ने व्यक्ति परमेश्वरको होइन। अब अर्को कुरो प्रिय मित्र विश्वासीहरू, मण्डली हाम्रो लागि धेरै महत्त्वपूर्ण परमेश्वरको योजना हो। स्थानीय मण्डली, तपाईँ अहिले यो ठाउँको नाम त मलाई थाहा भएन, एकचोटि सिराकुस के भन्दो रहेछ तपाईँको ठाउँ है? म त्यो उच्चारणै गर्न आउँदैन भने त्यहाँ तपाईँको यो मण्डली छ। काठमाडौँमा हाम्रो एउटा मण्डली छ, गुवाहाटीमा एउटा मण्डली छ। हरेक ठाउँमा हाम्रा आफ्नै स्थानीय मण्डलीहरू छन् र यो स्थानीय मण्डली चाहिँ परमेश्वरले हामीलाई आत्मिक जीवन खार्ने एउटा आरण जस्तै, जसै आरणमा हामीले त्यो फलामलाई तताएर त्यसपछि त्यो फलामलाई आकार प्रकारमा डाल्दछौँ, त्यो औजारहरू निर्माण हुन्छन् त्यहाँ, त्यस्तै किसिमको भट्टी जस्तै हो मण्डली पनि। त्यहाँ बनाइन्छ, अर्को शब्दमा ल्याबोरेटरी हो जहाँ चाहिँ परीक्षण गरिन्छ यो मान्छे कस्तो छ भनेर। र स्थानीय मण्डलीमा जीवन बिताउँदाखेरि हामी गायास जस्ता व्यक्ति बन्न सक्यौँ भनेदेखि त्यसपछि यूहन्नाले 2 पदमा गरेको प्रार्थना हाम्रो जीवनमा अवश्य लागू हुन्छ। तर डियोत्रेफस जस्ता व्यक्ति भयौँ, मण्डलीमा आफ्नै प्रकारको आफ्नै मनमस्ती गर्ने, मैलाई यो ठिक लाग्दैन, मलाई त्यो ठिक लाग्दैन, म मात्रै हामी भन्छौँ भनेदेखि हामीले मण्डलीलाई मात्र धक्का पुर्याइरहेको छैनौँ कि हाम्रो आफ्नो आत्मिक जीवनमा भयङ्कर ठुलो घाटा ल्याइरहेको हुन्छौँ। मण्डली एकदमै महत्त्वपूर्ण परमेश्वरले, यो त ख्रीष्टको शरीर भनेको छ नि, तपाईँ र म ख्रीष्टका शरीरका अङ्गहरू हौँ र यहाँनिर हामीले गायास जस्तो भएर बस्न सक्यौँ भनेदेखि हाम्रो जीवनमा परमेश्वरको आशिष आउँछ। हेर्नुहोस्, तपाईँको पास्टरले जब तपाईँको लागि प्रार्थना गर्दछ त्यो प्रार्थनाले काम गर्छ। त्यस्तै किसिमले पास्टर पनि यूहन्ना जस्तै गायास जस्तै हुनु पर्यो कि साँच्चै आफ्ना विश्वासीहरूमा आत्मिक उन्नति आएको देख्दाखेरि उसको हृदय निकै चौडा हुनु पर्यो। आफ्ना विश्वासीहरूमा आर्थिक उन्नति आएको देख्दाखेरि उसको हृदय साह्रै चौडा हुनु पर्यो। आफ्नो विश्वासीहरूको परिवारमा मेलमिलाप, माया, प्रेम छ भनेदेखि, उन्नति छ भनेदेखि त्यो पास्टरको हृदय साह्रै ठुलो हुनु पर्यो। जब विश्वासीहरू कमजोर हुन्छन्, दुखी हुन्छन्, आपद विपदमा आउँछन्, आत्मिक जीवनमा खुस्किन्छन्, त्यति बेलामा उसको हृदय टुक्रिनु पर्यो। तपाईँको पास्टरको हृदयमा पनि त्यस्तै किसिमको त्यो प्रेम हुनु पर्यो, जुन कुरो हामी यूहन्नाको हृदयमा गायसप्रति देख्दैछौँ। भने यूहन्नाप्रति पनि जुन प्रकारको हृदय गायसको छ त्यस्तै आफ्नो पास्टरप्रति पनि मण्डलीका विश्वासीहरूको हृदय हुनुपर्दछ। तर डियोत्रेफस जस्ता भयौँ, पास्टरको अनादर गर्न थाल्यौँ र मण्डलीमा आफ्नो ठाउँ हामीले थाहा पाएनौँ, परमेश्वरको सेवा गर्नुको सट्टामा आफ्नो स्वार्थपूर्तिको लागि मात्र हामी प्रयास गर्छौँ भनेदेखि यसले हाम्रो जीवनमा भयङ्कर ठुलो आत्मिक खडेरी ल्याउँदछ। त्यसपछि त्यसै कारण उसले बडो स्पष्ट भाषामा यूहन्नाले भन्नुहुन्छ कि डियोत्रेफस परमेश्वरबाटको होइन। उसले त मण्डलीमा ठुलो हुन्छ भनेको छ, सायद ऊ मण्डलीको मुख्य व्यक्ति भइसक्यो हुनसक्छ यो बेलासम्ममा। उसले त सोचेको चाहिँ म परमेश्वरबाटै आएको हुँ। तर यूहन्नाले स्पष्ट भाषा भन्दैछ कि त्यस्ताको अनुसरण नगर, खराबको अनुसरण नगर। जो भलो गर्दछ त्यो परमेश्वरको हो, जो खराब गर्दछ त्यो परमेश्वरको होइन। भलाइ गर्नको लागि हामी एकदमै अग्रसर हुनु पर्यो। तर खराब देख्ने बित्तिकै एक पाइला पछाडि हट्नु पर्यो। ओहो यो त भएन, धेरै सोच विचार गरेर बल्ल हामी अगाडि पाइला सार्नुपर्ने हुन्छ। र तीमध्ये खराबीको नभएर भलाइको अनुसरण गर्ने व्यक्ति चाहिँ 12 पदमा डिमेत्रियस, नाम झनै मिल्छ, डियोत्रेफस र डिमेत्रियस। एउटा चाहिँ खराबीको अनुसरण गर्ने व्यक्ति, अर्को भलाइको अनुसरण गर्ने व्यक्ति। अनि ती बीचमा उत्तम प्रकारको उदाहरण चाहिँ गायसको हामी देख्दैछौँ। सत्यमा चल्ने व्यक्ति, प्रेमबाट प्रेरित भएको व्यक्ति र परमेश्वरको राज्यमा आफूले सकेको जति गर्नको लागि ऊ तयार छ। र यस्तो व्यक्ति हाम्रो विश्वासी जीवनमा हामीले भेटाउनु
धेरै ठुलो आशिषको कुरो हुन्छ। एउटा पास्टरको लागि गायस जस्ता विश्वासी हुनु र त्यसपछि विश्वासीको लागि यूहन्ना जस्ता पास्टर हुनु, यो त साह्रै नै आशिषमय संगति त्यहाँ उत्पादन हुन्छ। त्यो मण्डलीमा परमेश्वरको जागृत पवित्र आत्माको काम हुन्छ, जागृति आउँदछ, नयाँ मानिसले यसलाई विश्वास गर्छन् र विश्वासीहरूकै जीवनमा पनि उन्नति आउन थाल्दछ। ज्ञान बुद्धिका कुराहरू उनीहरूको मगजमा पस्न थाल्छन्, हृदयमा प्रेमले जरा गाड्दछ, परिवारमा परमेश्वरको शान्तिले वास गर्दछ र हातका मेहनतमा परमेश्वरले त्यसपछि उन्नति दिन थाल्नुहुन्छ। र हामी ख्रीष्ट येशूमा एउटा रहर लाग्दो मण्डली बन्दछौँ। अब फर्केर फेरि तपाईँ बन्द गर्नुभन्दा पहिला फर्केर तपाईँ 2 पदमा जानुहोस्। अब गायसको प्रार्थना फेरि सुन्नुहोस्। यूहन्नाको प्रार्थना गायसको लागि। प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस्। यहाँ चाहिँ एउटा दुईटा कुरामा मात्र होइन कि सबै कुरामा तपाईँ मेरो चौतर्फी भलाइको लागि यूहन्नाले प्रार्थना गर्दै हुनुहुन्छ। र एउटा पास्टरको नाताले, एउटा अगुवाको नाताले हाम्रो प्रार्थना यही हुनुपर्छ कि मेरा विश्वासीहरूको चौतर्फी भलो होस्, विकास होस्। आज रेणुका बहिनीले जीवनमा परमेश्वरको सेवा गरेको देख्दा, मिना बहिनीले सेवा गरेको देख्दा, थुप्रै अरू भाइ बहिनीहरू विभिन्न हाम्रो देशका विभिन्न अरू ठाउँमा छन्, बडो खुसी लाग्दछ। र मेरो प्रार्थना त्यही हुन्छ कि परमेश्वर तपाईँका छोराछोरीको जीवनमा भलो गर्नुभएको होस्। त्यसपछि तिम्रो स्वास्थ्य ठीक रहोस्, तिम्रो शरीरमा चङ्गाई भएको होस्, प्रभुले उद्धारका काम गर्नु भएको होस्। यस्तो किसिमले यो प्रार्थना तपाईहरु मेरो जीवनमा हामी आफ्नो लागि पनि गर्न सक्छौं। त्यसपछि मानिलिउँ तपाईको पास्टरले गर्नुहुन्छ त्यो ठिकै छ, तर तपाई आफैले पनि यो वचनमा गएर भन्छ, प्रभु तपाईको वचनमा तपाईको दास यूहन्नाले तपाईको छोरा गायसको लागि यस्तो किसिमले प्रार्थना गरेको थियो। हे परमेश्वर, आज मलाई पनि यूहन्नाको प्रार्थना अनुसार मेरो जीवनमा भलाइ दिनुभएको छ। मानिलिउँ तपाईका छोराछोरीहरू बिग्रिसके, उनीहरू 12-15 वर्षका थिए अथवा 17-18, 20-22 वर्षका भए, आज बिग्रे, मण्डलीमा जान मान्दैनन्, घरमा पनि राम्रो उदाहरण छैन भने हरेस नखानुहोस्, समात्नुहोस् परमेश्वरको वचन। यस्ता थुप्रै परमेश्वरका प्रभुका प्रतिज्ञाहरू छन्। गएर भने हे परमेश्वर, तपाईले वचनमा भन्नुभएको छ मेरो चारैतिर भलो गर्न चाहनुहुन्छ भनेदेखि मेरा छोराछोरीलाई तपाईले आफूतिर खिच्नुहोस् भनेर आमा बाबुले कहिले पनि आफ्ना छोराछोरीको लागि प्रार्थना गर्न बन्द गर्नु हुँदैन। जस्तो सुकै नालायक तपाईका छोराछोरी छन् भने पनि प्रार्थना गर्न छोड्नु हुँदैन, हरेस खानु हुँदैन। प्रार्थना गर्दाखेरि पनि अब खत्तम भयो, सिद्धियो, अब आशा छैन, यस्तै हो, मरेर जाओस् भन्ने भाषा कहिले पनि नचलाउनुहोस्। मेरो छोरा मेरो छोरी सुध्रिनेछ, प्रभुले आफ्नो समयमा बोलाउनु हुनेछ। तपाईको प्रार्थनाको फलस्वरूप सायद हामी मरेर गइसकेपछि पनि प्रभुले तिनीलाई फर्काएर ल्याउन सक्नुहुन्छ भने त्यस्तै किसिमको तपाईको विवाहमा एक किसिमको सुकेनास लागेको छ, खडेरी परेको छ भनेदेखि पनि लोग्ने स्वास्नी बीचमा त्यस्तो प्रकारको मिठास छैन भनेदेखि तपाईले कहिले पनि हरेस खानु हुँदैन। तपाईले विश्वास छ, हे परमेश्वर मेरो सबै कुरामा तपाई भलो गर्ने प्रभु हुनुहुन्छ, मेरो विवाहमा सुधार ल्याउन सक्ने प्रभु तपाईले म विश्वास गर्दछु। मेरो श्रीमती फर्किनेछ, मेरो श्रीमान फर्किनेछ, उसको मन तपाईले परिवर्तन गर्न सक्नुहुनेछ, उसको जीवन तपाईले परिवर्तन गर्न सक्नुहुनेछ भने त्यो भलाइमाथि विश्वास गरेर आफ्नो प्रार्थना तपाईले यसरी गर्नुहोस्। परमेश्वरले हाम्रो जीवनमा उद्धारका काम गर्नुहुन्छ नि। आफ्नो सत्यताको मार्गमा कहिले पनि पाइला दायाँ देब्रे नगर्नुहोस्, प्रेम गर्नमा कहिले नथाक्नुहोस्। तपाईका छोराछोरी जस्ता सुकै नालायक भए पनि तिनीलाई प्रेम गर्न नथाक्नुहोस्। तपाईको लोग्ने स्वास्नी बीचमा जस्तो सुकै मनमुटाव छ भनेदेखि यदि सुधार आएको देख्न चाहनुहुन्छ भनेदेखि प्रेममा त्यसपछि आफ्नो जीवनलाई अग्रसर गर्नुहोस्। लोग्ने स्वास्नीमा यो ठुस्किएर सराप्ने अनि किसिमको त्यो खसाल्ने भाषा बोल्नुभयो भनेदेखि त्यस्तो नै तपाईले कटनी गर्नुहुन्छ। तर तपाईको श्रीमती जस्तो सुकै नराम्रो भयो भने, तपाईको श्रीमान जस्तो सुकै नराम्रो भए पनि सराप्नुको सट्टामा, ठुस्केर नराम्रो अपशब्द खसाल्नुको सट्टामा परमेश्वरको वचन अनुसार तपाईले आफ्नो जीवन अगाडि राख्नुभयो भनेदेखि एक दिन तपाईको विवाह रहर लाग्दो बन्न सक्छ मित्र, हरियाली आउन सक्छ त्यो जीवनमा। कारण यो प्रभुको इच्छा छ हाम्रो जीवनमा भलाइ होस्। रोमी 8:31-32 पद तपाईले पढ्नुभयो भनेदेखि यदि प्रभु येशू ख्रीष्टले आफ्नो एकमात्र परमेश्वर पिताले आफ्नो एकमात्र पुत्र त
हाम्रो लागि बाँकी राख्नु भएन, दिइहाल्नु भयो भनेदेखि के उहाँले सबै थोकहरू दिनुहुने छैन र? अवश्य दिनुहुनेछ। तपाईँ र मेरो जीवनमा कहाँनिर सुकिनास लागेको छ, कहाँनिर कुभलो भएको छ, कहाँनिर भलो चाहिएको छ, तपाईँले त्यो क्षेत्रलाई समात्नुहोस् र भन्नुहोस्, हे परमेश्वर, मेरो जीवनमा यो क्षेत्रमा मलाई भलाइ, तपाईँको भलाइ चाहिएको छ, तपाईँको सहायता चाहिएको छ। म विश्वास गर्दछु तपाईँले मेरो जीवनमा त्यो हराभरा ल्याउन सक्नुहुन्छ भने त्यस्तो किसिमले आफ्नो लागि पनि प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा भलाइका दिन ल्याउन सक्नुहुन्छ। र शरीरमा तपाईँ म बिरामी छौँ भनेदेखि पनि, शरीर म पनि बेला बखतमा म शरीरसँग सङ्घर्ष गरिरहेको मान्छे हो। आज होइन, बचपनदेखि नै मेरो शरीरसँग सङ्घर्ष छ। तर म यो विश्वास गर्दछु कि जबसम्म प्रभुले मलाई यो संसारमा राख्नुहुनेछ तबसम्म म केही न केही गरेरै बस्नेछु। म रोग बिरामीले मलाई खतम पारेको म देख्न चाहदिनँ। सायद डक्टरको औषधि उपचारबाट हुन्छ कि अथवा कसरी हुन्छ, प्रभुले मलाई मेरो शरीरमा चङ्गाई दिन सक्नुहुन्छ। म एकदमै थला परेर अस्पतालको बेडमा सुतेको अवस्थामा पनि म यो विश्वास गर्न छोड्दिनँ कि परमेश्वर मलाई चङ्गाई गर्न सक्नुहुन्छ। प्रभु, तपाईँको वचन अनुसार तपाईँले मेरो जीवनमा स्वास्थ्य दिनुहोस्। जबसम्म तपाईँ मलाई यो संसारमा तपाईँको सेवाको लागि राख्नुहुन्छ तबसम्म मलाई स्वास्थ्य दिनुहोस्। तर यदि मेरो सेवाको दिन सिद्धियो भनेदेखि त्यसपछि मलाई लगेर जानुहोस्। चङ्गाईको लागि हामी विश्वास गर्नुपर्ने हुन्छ। यो चङ्गाईकर्ताको पछि लाग्नुको सट्टामा तपाईँ ख्रीष्ट येशूको पछि लाग्नुभयो, सत्यको पछि लाग्नुभयो र विश्वासका साथ भनौँ, प्रभु तपाईँको हातमा त केही कुरा पनि असम्भव छैन। म यो बिरामी बोक्न चाहदिनँ। यो बिरामीले तपाईँको महिमा गरेको म देख्दिनँ। मलाई स्वास्थ्य दिनुहोस् भनेर निरन्तर तपाईँले आफ्नो लागि त्यस्तै किसिमले प्रार्थना गरि नै राख्नुभयो भनेदेखि तपाईँ आफैले आफैलाई देखेर छक्क पर्नुहुनेछ। प्रभुले तपाईँको जीवनमा सुधार ल्याउनुहुनेछ, उन्नति ल्याउनुहुनेछ। त्यस किसिमले आज यहाँको सामनेमा म यो वचन यही राख्छु। यूहन्ना प्रेरितले गायसको लागि गरेको प्रार्थना। आज म एउटा पास्टर भएको कारण मेरा सम्पूर्ण विश्वासको लागि म प्रार्थना गर्छु र म आफ्नो लागि पनि यो प्रार्थना गर्छु भने सम्पूर्ण तपाईँ हाम्रा विश्वासहरू सबैलाई यो प्रार्थना गर्न मलाई सिकाउन मनपर्छ। आफ्नो लागि, आफ्नो भलाइको लागि, आफ्नो शरीरको स्वास्थ्यको लागि, आफ्नो जीवनमा सन्तानहरूको लागि, हरेक व्यक्तिको लागि हामी आफैले विश्वासका साथ त्यो प्रार्थनामा पाइला चाल्यौँ भनेदेखि त्यसपछि पास्टर र अगुवाहरूले गरेको प्रार्थनाले अझ मद्दत आउँदछ। तर आफूले कहिले पनि यो विश्वासै गरेको छैन, प्रार्थना नै गरेको छैन, बाइबलका कुनै प्रतिज्ञा नै थाहा छैनन् भनेदेखि अरूले गरेको प्रार्थना त खालि यो एउटा क्षणिक, सायद कहिलेकाहीँ निको भएको जस्तो लाग्न सक्छ। सायद ओ पास्टर तपाईँले प्रार्थना गर्नुभएको थियो, मेरो छोरा सुध्रिए, मेरो छोरा सुध्रियो भनेर भन्छौँ, तर त्यसको केही समयपछि छोरा फेरि बिग्रेकै हुन्छ। तर खुद आफैले चाहिँ हामीले गायसको लागि गरिएको प्रार्थनालाई आफ्नो प्रार्थना बनायौँ भनेदेखि प्रभुले हाम्रो जीवनमा उदयका काम गर्नुहुन्छ। हुन्छ, प्रभु परमेश्वरले यहाँ सबैलाई आशिष दिनुभएको होस्। मेरो वचन आज म यही राख्छु। धन्यवाद।